हामी यतिखेर देशको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला दशरथ रङ्गशालामा आइपुगेका छौँ। माघे झरी जारी रहँदा दशरथ रङ्गशालाको यो दृश्य हामी तपाईँलाई देखाउन बाध्य भएका छौँ। तेह्रौँ दक्षिण एसियाली खेलकुद साग सकिएको एक महिना र केही दिन मात्र भएको छ। तेह्रौँ दक्षिण एसियाली खेलकुद सागकै लागि भनेर धेरै प्रयास धेरै बजेटका साथ यो दशरथ रङ्गशालालाई पुननिर्माण गरिएको थियो। तर आज हामी माघे झरी परेको बेलामा दशरथ रङ्गशाला आइपुग्दा दशरथ रङ्गशालाको दृश्य यस्तो देखेका छौँ जुन हामीले एभेन्युज खबरको क्यामेरामा कैद गरेका छौँ। विनाशकारी भूकम्प पश्चात दशरथ रङ्गशालालाई पनि क्षति पुर्याएको थियो। विशेष त यो भिआइपी प्याराफिटमा बढी क्षति पुगेको थियो, जसको कारण भिआइपी प्याराफिटको छाना निकाल्नुपर्ने अवस्था आएको थियो। तत्पश्चात यो तेह्रौँ दक्षिण एसियाली खेलको सागको लागि यो फाइबरको छाना, फाइबर हामीले देखिरहेका छौँ, सेतो कलरको फाइबर र फलामे डन्डीहरू जडान गरी यो लामो समय टिक्छ भनेर धेरैवटा अध्ययनपछि यो छानोको लागि निर्णय गरिएको थियो। र यो छानो राखिएको एक महिना र केही दिन मात्र बित्दा दशरथ रङ्गशालाको हालत यो स्थितिमा रहेको छ। ठुलो वर्षा भएको छैन, यो माघे झरी मात्रै हो। माघे झरीमा पनि दशरथ रङ्गशालाको स्थिति यस्तो रहेको छ। हामीले यहाँलाई यो दृश्यबाट देखाइरहेका छौँ भिआइपी प्याराफिटको जति पनि स्थानहरू रहेको छ, कुनै पनि स्थानमा अहिले बस्न मिल्ने स्थिति रहेको छैन। पानी सबैतिरबाट झरिरहेको छ, कुनै पनि ठाउँमा पानी नचुहिएको हामीले यो भिआइपी प्याराफिटमा देखिरहेका छैनौँ। यसरी कसरी बनाइयो त यो भिआइपी प्याराफिट भन्ने प्रश्न उठ्न स्वाभाविक पनि बनेको छ। दशरथ रङ्गशालाको भिआइपी प्याराफिटको पनि यो भिभिआइपी कक्ष हामी एक महिना अगाडि मात्र सम्झन्छौँ भने पनि तेह्रौँ दक्षिण एसियाली खेलकुद सागको उद्घाटन समारोह राष्ट्र प्रमुख विद्यादेवी भण्डारीले यही भिभिआइपी कक्षबाट गर्नुभएको थियो। अहिलेको दृश्य यस्तो रहेको छ। पानी पर्दाखेरिको स्थिति हामीले यहाँहरूलाई हाम्रो क्यामेरा मार्फत देखाइरहेका छौँ। यहाँ राखिएको कार्पेटहरूको स्थिति सायद अब यो फेरि प्रयोग हुन नसक्ने हामी देख्न सक्छौँ, यति धेरै पानी परेको छ। यो दशरथ रङ्गशाला पुननिर्माण गर्ने क्रममा चिन सरकारले धेरै सहयोग गरेको थियो। त्यसमध्ये ट्र्याक एन्ड फिल्ड, फ्लड लाइट, स्कोर बोर्ड र साउन्ड सिस्टमको लागि चिनिया सरकारको ठुलो सहयोग रहेको थियो। र यो पानीको कारण यहाँ हामीले देखिरहेका छौँ यो स्पिकरहरू रहेका छन्, त्यो स्पिकरमा पनि पक्कै पनि क्षति पुगेको छ। किनभने हामीले आँखाले जसरी हाम्रो क्यामेराले देखिरहेको छ त्यो स्पिकरमा पनि पानीहरू परिरहेको छ। कुनै त्यसलाई छेक्ने अथवा त्यो पानी रोक्ने व्यवस्था समेत गरिएको छैन। र यो अर्थ यो दशरथ रङ्गशाला जति राम्रो बनाइएको थियो, जति राम्रो होला भनेर अपेक्षा गरिएको थियो, त्यो अनुसार नबनेको स्पष्ट हुन्छ। फाइबरको जुन यो छाना छ र डन्डी सहितको यो छानाको लागि मात्र राष्ट्रिय खेलकुद परिषदले 4.5 करोड बजेट छुटाएको थियो र 4.5 करोडको बजेटमा यो भिआइपी प्याराफिटको छानो हालिएको हो। तर एक महिनापछिको अवस्था यस्तो रहेको छ। यो विषयमा हामीले राष्ट्रिय खेलकुद परिषदको निर्माण शाखासँग कुराकानी गरेका थियौँ र उहाँले भन्नुभएको छ हतारमा गरिएको हो र अब यो फेरि निर्माण हुने काम जारी नै छ र यो घाम लागेपछि यो माथिको छाना सुकेपछि यसलाई फेरि मर्मत गरिन्छ भनेर हामीलाई जानकारी दिनुभएको छ। तर यति ठुलो रकम खर्च गरेर बनाइएको जुन यो भिआइपी प्याराफिटको छानो यो अवस्थामा हुनु पक्कै पनि राम्रो होइन। र यो निर्माण कसरी भयो र यो निर्माणमा प्रश्न उठाउने ठाउँहरू भने प्रशस्त देख्न सक्छौँ। यी दृश्यहरू जुन हामीले देखिरहेका छौँ त्यसले पुष्टि पनि गरिरहेको छ। करोडौँको लगानीमा पुननिर्माण भएको दशरथ रङ्गशालाको विशेषत भिआइपी प्याराफिटको अवस्था पानी परेको बेलामा कस्तो हुन्छ हामीले यहाँहरूलाई देखायौँ।
अहिले ए डिभिजन लिग जारी छ र तपाईँ भिआइपी 12 फिटको लागि 500 रुपियाँ टिकट काटेर फुटबल हेर्न पानी परेको बेलामा आउँदै हुनुहुन्छ भने हामीले जस्तै छाता लिएर आउनु भने नबिर्सिनुहोला, किनभने पानी परेको बेलामा तपाईँ यो भिआइपी 12 फिटमा पानीबाट बस्न सक्नुहुन्न। एभिन्यूज खबरको लागि क्यामरामा रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठ, दशरथ रङ्गशाला, त्रिपुरेश्वर।